हेलो गाइस, वेलकम टु माई मिनी ब्लग। आई होप हजुर सबैजना सन्चै हुनुहुन्छ ल। म पनि एकदम सन्चै छु। म चाहिँ दिनमा खाना खाएर यस्तो खोलातिर आमाले काम छ अरे। के काम छ भने चाहिँ धानको बिउ र कोदोको बिउ राख्नुपर्छ अरे। त्यसैले चाहिँ म चाहिँ खाना खायो, रेडी गर्यो। अनि आज चाहिँ पौडी खेल्नु पनि सोचेको थियो। त्यसैले मैले चाहिँ तौली लियो, मेरो बेग लियो, अनि बेगमा कपडा सबडा डाल्यो, जो नुहाउने टाइममा नुहाएर लगाउन लागि। अनि साबुन सेम्बु सबै डालेर म चाहिँ खोलातिर गए। खोलातिर नगयो भने चाहिँ हाम्रो चाहिँ खोला जाने बाटो चाहिँ यति नराम्रो छ है गाइस। हजुरहरूलाई कसरी भन्नु, एकदम जङ्गल हो। हजुरहरूलाई मैले अगाडि भिडियोमै हाल्यो, नेक्स्ट भिडियोमै पनि हाल्छु, अनि भोलि पर्सि आउने फ्युचर भिडियोमै हाल्छु है त। किनकि हाम्रो रास्ता पनि एकदम नराम्रो छ कि गाइस, एकदम नराम्रो। जङ्गल पार गरेर निचे नदी जानुपर्छ। नदीको उपर चाहिँ हाम्रो खेत छ। खेत सबैजना छ, मेरो छ, अङ्कलको छ, अनि ठुलो बाउको छ, अनि दायाहरूको पनि छ। भक्कु नदी खेतहरू छ। हजुरहरूले यो भिडियोको भित्र देखाउँछु। मेरो पनि हाम्रो खेतमै गएर मैले काम फर्स्टै कोदोको बिउ राख्यो। कोदोको बिउ आरामले राख्यो। त्यसपछि कोदोको बिउ राख्नलाई पनि 1 घन्टा 2 घन्टा जस्तो लाग्यो। किनकि खेतमा चाहिँ कोदालो लगाउनुपर्छ। हाम्रो जस्तो अब हजुरहरूको जस्तो मिसिन छैन, हामी हजुरहरू जस्तो धनी होइन। हजुरहरू जस्तो धनी भए पो हामीहरूले मिसिन धर्र लगाउँछ। हामीहरूले कोदालोले मजाले खोने, म थियो, आमा थियो, दाइ थियो, तिनैजना मिलेर राम्रोसँग खोदाल्यो। अनि चाहिँ वहाँ पुरा थाक्यो गाइस, किनकि धुपी थियो। एकदम गरममा चाहिँ अब सबै थाक्छ, म पनि थाक्यो। एकदम थाक्छ नि गाइस, त्यसैले थाक्छ। यो चाहिँ हजुरहरूले देख्दै नि अघि कोदालो बोकेर मेरो दाइ बसिदियो। यो चाहिँ हामीहरूको अब गाउँलेहरूको बस्ने जग्गा त यो चाहिँ थकान दूर हुन्छ कि यो रुखको निचे बस्यो भने चाहिँ एकदम थकान दूर हुन्छ। जो मान्छे सबैजना आएर पनि यहाँमा थकान दूर हुने जग्गा हो। एकदम सबैजना यहाँमा बस्छ। त्यसपछि उहाँमा चाहिँ हामी 5 मिनट जस्तो बस्यो गाइस। त्यसपछि 5 मिनट जस्तो बसेर हामी चाहिँ मुनि गयो, किनकि हाम्रो काम भक्कु थियो नि त गाइस। कोदोको बिउ राख्न लागि भी काम थियो, अनि धानको बिउ राख्न लागि काम थियो। यो हजुरहरू देख्थे नि, मैले हजुरहरू अघि भन्दै नि, वहाँमा चाहिँ मैले नुहाउने कपडा, साबुन, अनि भक्कु चिज डालेको थियो। यो चाहिँ मेरो पुस्ने अर्ज हो। हजुरहरूलाई देखाएको थियो नि, यो मिनी ब्लगमा देखायो नि, हजुरहरूले प्रुफ देखायो होला। हजुरहरूले फेरि होइन जस्तो लाग्यो होला। यस्तो गयो, अनि मुनि गएर आराम गरेको थियो। आमा नआएको थियो नि त, आमा चाहिँ घरमा थोरै काम थियो। हजुरहरूलाई यो भिडियोमा मैले आमाको काम, मेरो आमा काम गरेको भिडियो पनि ढालेको छ यहाँमा। हजुरहरूलाई मेरो आमाले काम गर्ने टाइममा कस्तो लाग्दो रहेछ हजुरहरूले देख्यो होइन। यो पछाडि देख्दैछ नि, यो पछाडि यो मेरो आमा हो कि, मेरो आमाको काम गर्दैछ। म पनि यस्तो काम गरेँ कि म चाहिँ पुरा थाक्यो नि गाइस। त्यसैले म चाहिँ पुरा यस्तो खोलामा गयो, चिसो पानी राम्रोसँग पिउँदा आम्बो दिल त कस्तो शान्ति भएको। हजुरलाई कसरी भनौँ त, मन त यस्तो राम्रो भएको थियो कि काम गर्ने टाइममा चाहिँ पानी चिसो पिन्छ एकदम राम्रो हुँदो रहेछ। हजुरहरूले चाहिँ काम गर्ने टाइममा के पिन्छ होला, हजुरहरू कमेन्टमा गरिदिनु है। नि त मैले चाहिँ काम गर्ने टाइममा चाहिँ चिसो पानी राम्रो पियो भने चाहिँ दिलमा ठन्डा फिल हुँदो रहेछ नि त। त्यसैले मैले चाहिँ चिसो पानी पिन्छ। हजुरहरूलाई कस्तो लाग्यो होला। म चाहिँ यस्तो चिसो पानी पिने भने, किनकि गाउँ हो। हजुरहरूलाई जस्तो मस्ट र ड्रिम गर्न पाउँदैन हामीलाई। अब चाहिँ मैले चाहिँ अब यस्तो गऱ्यो। त्यसपछि चाहिँ हामी चाहिँ काम साम फिनिस गरेर म र दाइ चाहिँ अब नुहाउन गएको। अब चाहिँ मेरो चाहिँ काम साम सबै फिनिसिङ भयो नि। कोदोको धान बिउ रोप्ने खेती राम्रोसँग राख्यो, अनि धानको बिउ रोप्ने खेती राम्रोसँग अघि मिसाउँदै दियो। आगो झरला देख्यो नि। त्यसपछि नुहाउँदै उयो पछाडि नदी दिएको थियो नि, यो छोटा नदी छ, यहाँ थोरै धारा छ, उहाँमा नुहाउन आएको। म र दाइ चाहिँ म राम्रोसँग नुहाउँछु सोचेको थियो। किनकि आज किन नआएको भने चाहिँ हजुरहरूलाई म अगाडि भन्नु सोचेको थियो, आज पछाडि भन्छु। सरी गाइस, मैले अगाडि भन्न सकेन। किनकि अगाडि किन नभने भने चाहिँ मैले बिर्सेछ नि गाइस। भोलि 14 जाने थियो। 14मा चाहिँ किन जाने भने चाहिँ म चाहिँ अब विदेश जान लागेको थिएँ, विदेश जान लागि। त्यसैले म चाहिँ पासपोर्ट बनाउन लागि गाइस। पासपोर्ट राष्ट्र परिचय पत्र भन्छ इन हिन्दी ल्याङ्ग्वेज विषय, आधार कार्ड इन नेपाली ल्याङ्ग्वेज विषय, राष्ट्र परिचय पत्र। के फरक छैन, सिर्फ भोटको फरक छ, ल्याङ्ग्वेजको फरक छ गाइस। त्यसैले नेपालदेखि चाहिँ राष्ट्र परिचय भन्छ, इङ्ग्लिसदेखि होइन, सरी गाइस, हिन्दीदेखि चाहिँ अब के भने आधार कार्ड भन्छ। त्यसैले यो बनाउन लागि आज चाहिँ म नुहाइ धुवाइ गरेर राम्रोसँग नुहाएर आएको। यो चाहिँ देखाएको थियो नि गाइस, यो चाहिँ हाम्रो गाउँको जङ्गल हो कि, हाम्रो खेतको जङ्गलहरू यति राम्रो भ्यू छ। हजुर कसरी बनाउँदा यति राम्रो भ्यूमा
डुलाइ कारण त आम्बो यति मजा आउँछ कि हजुरहरूलाई कसरी भन्नु यति राम्रो गाउँमा कोही छैन सुनसान आमाबो तर यहाँमा चाहिँ इन्टरनेट चल्दैन गाइस हजुरहरूलाई कसरी भन्नु गाइस आजको मिनी ब्लग चाहिँ यहाँसम्म हो हजुरहरूलाई कसरी लाग्यो कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु गाइस थ्याङ्क यू